नमस्ते, केएससी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। यदि तपाई नयाँ आउनुभएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र साथीहरुमा सेयर गर्नु होला। तपाईहरुको लागि आज म नयाँ टपिक लिएर आएको छु जुन छ कि तपाईहरुले जस्तै कम्प्युटर छ, ल्यापटप छ भने तपाईहरुले कसरी स्क्रिन रेकर्ड गर्नुहुन्छ र तपाईहरुले यदि भिडियो बनाउनु पर्यो भने युट्युब हो भने तपाईहरुले कसरी युज गर्नुहुन्छ एउटा सफ्टवेयरको तपाईहरुलाई नाम भन्छु। तपाईहरुले यही तरिकाले यो सफ्टवेयर कसरी युज गर्नुहुन्छ त्यसको बारेमा तपाईहरुलाई सिकाउने छु। यो सफ्टवेयरको नाम छ ब्यान्डिक्याम। यो ब्यान्डिक्याम तपाईहरुले इन्टरनेटमा गएर गुगलमा गएर ब्यान्डिक्याम डाउनलोड क्लिक गर्नुहुन्छ अनि तपाईहरुले मोबाइलमा युज गर्नुहुन्छ भने मोबाइलको पनि लागि पनि एन्ड्रोइडको लागि पनि छ। तपाईहरुले कम्प्युटर युज गर्नुहुन्छ भने कम्प्युटरको लागि पनि छ। तपाईहरुले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। फ्री हुन्छ, तपाईहरुले फ्री ट्रायल भर्सन हुन्छ, तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँबाट डाउनलोड गरिसकेपछि तपाईहरुको यस्तो आइकन आउँछ, यसलाई डबल क्लिक गर्नुहुन्छ भने तपाईहरुलाई थाहा छँदैछ तपाईले इन्स्टल गर्न आउँछ। इन्स्टल गर्ने बित्तिकै तपाईहरुलाई अब म यसको सबै सेटिङको बारेमा तपाईहरुलाई सिकाउने छु। तपाईहरुले कसरी ब्यान्डिक्यामलाई युज गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईलाई जब तपाईले ओपन गर्नुहुन्छ भने यस्तो तरिकाको आउँछ। यस्तो तरिकाको आउने बित्तिकै तपाईहरुले युज गर्न सक्नुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईहरुले जब युज गर्नुभयो अनि हेर्नु कि तपाईहरुले यति क्लिक गर्ने बित्तिकै यति आउँछ। यति आउने बित्तिकै तपाईले कुन तरिकाले यो जुन तपाईको डेस्कटपको अगाडिमा छ हेर्नु डेस्कटपमा कुन तरिकाले तपाईले रेकर्ड गर्नुपर्छ, फुल स्क्रिन गर्नुपर्छ कि अराउन्ड तपाईको माउसको अगाडि पछाडि कतिको साइज दिनुपर्छ तपाईले यो गर्न सक्नुहुन्छ। यो तपाईले साइजको लागि भइसक्यो। त्यसपछि तपाईले यदि गेमको युज गर्नुहुन्छ भने गेमको लागि क्लिक गर्नु। HDMI बाट तपाईले यदि क्यामेरा लगाउनु भएको छ, क्यामेरा लगाएर डाइरेक्ट तपाईले आफ्नो कम्प्युटरमा तपाईले इन्स्टल गर्न चाहनु भएको छ, सबै फाइलहरुलाई राख्न चाहनु भएको छ भने तपाईले यहाँबाट HDMI डाइरेक्ट सपोर्ट गर्छ तपाईले यहाँबाट काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई म देखाउने छु यो जुन छ नि एरो भनेको जस्तै मेरो पोइन्टर छ। अब हेर्नु तपाईले भिडियो बनाइसकेपछि मेरो पोइन्टरमा कलर पनि आउँछ, इफेक्ट पनि आउँछ। तपाईले कुन तरिकाले हुन्छ यो तरिकाले तपाईले यहाँ क्लिक गर्नु। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले साउन्डमा जानु। साउन्डमा तपाईले यदि तपाईले जस्तै मैले पिन माइक युज गरिरहेको छु यहाँ हेर्नु। तपाईले यदि पिन माइक युज गर्नुहुन्छ भने यहाँ माइक्रोफोनमा क्लिक गर्नु। तपाईहरुलाई सजिलो हुन्छ। कुनै पनि युज गर्नुहुन्छ भने तपाईले दिनमा सिलेक्ट गर्नु माइक्रोफोनमा तपाईले सजिलो हुन्छ। यो तरिकाले तपाईले साउन्डको लागि सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि वेबक्याम छ। वेबक्यामको लागि तपाईले यहाँ हेर्नु एड वेबक्याम ओभरले छ नि। जस्तै मैले यो भन्दा पहिला तपाईहरुको लागि कुनै पनि भिडियो बनाउँदा मेरो इमेज देखाउँदैन थियो हैन भिडियोमा। तर अहिले म यो वेबक्याम छ नि मेरो ल्यापटपको यो क्यामेरा म अगाडि देखाएको छु। यहाँबाट तपाईँ मैले क्लिक गरेँ। त्यसपछि तपाईले एडभान्समा गएर एडभान्समा जाने बित्तिकै तपाईले कुन क्यामेरा तपाईले कुन साइडमा चाहिन्छ। जस्तै मैले योलाई क्लिक गरेको छु। अहिले यहाँ हेर्नु मेरो पोइन्टर यहाँ क्लिक गरेको छु। यो तरिकाले तपाईले यहाँ यसको जुन यो तपाईको पोइन्ट यो यहाँ तपाईले इमेज आउँछ यो ठाउँमा तपाईले यो इमेजलाई के गर्न सक्नुहुन्छ यहाँबाट साइज ठुलो सानो गर्न सक्नुहुन्छ र यसको पोजिसन तपाईहरुले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट तपाईले पोजिसन चेन्ज गर्नुभयो भने यहाँबाट पोजिसन चेन्ज हुन्छ। तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाई यहाँ इमेज देखाउँछ तपाईले यो तरिकाले गर्न सक्नुहुन्छ। यो तपाईले कुनै जस्तै ग्रीन पर्दा युज गर्नु भएको छ भने तपाईहरुले पछाडिमा भने तपाईले यहाँबाट डाइरेक्ट कलर की गर्न सिलेक्ट गर्न सक्नुहुन्छ। यो कलरमा क्लिक गरेर तपाईले डाइरेक्ट गर्न सक्नुहुन्छ। ओके गर्नु तपाईहरुले यो तरिकाले यसको सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ माउसमा तपाईहरुले यो हेर्नु त जस्तै यो मेरो अहिले कर्सर देखाइरहेछ। यो तपाईले यस्तो हुन्छ। पहिला तपाईले के गर्नु यो कर्सरले क्लिक गर्नु अनि त्यसपछि माउसको कर्सर देखाउँछ। त्यसपछि यसको एड माउस क्लिक इफेक्ट छ नि जस्तै मैले रातो लेखेको छु। यसको साइज छ यो साइजले तपाईले मिलाउन सक्नुहुन्छ। तपाईले कलर यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। राइट क्लिक लागि अर्को लेफ्ट क्लिक लागि अर्को गर्न सक्नुहुन्छ। अनि मोड के छ त्यसपछि के छ एड माउस हाइलाइटर इफेक्ट तपाईले हाइलाइटर इफेक्ट तपाईले हाइलाइट जुन हुन्छ तपाईको यहाँ रेड छ तपाईले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यहाँ साउन्ड दिन्छ। तपाईले राइट क्लिकमा क्लिक गर्नुहुन्छ भने साउन्ड दिन्छ। राइट क्लिकको लागि तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने यसले पोइन्टिङ गर्दिनु गर्नुहुन्छ भने तपाईले साउन्ड आउँछ। यही तरिकाले तपाईहरुले माउसको सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि लोगो छ तपाईले लोगो बनाएर यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि टेक्स्ट तपाईले यदि तपाईले कुनै टेक्स्ट लेख्नु पर्यो भने तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट क्लिक गर्ने बित्तिकै तपाईले एड गर्ने बित्तिकै तपाईले यहाँ के लेख्नुहुन्छ भने जस्तै म हिरा कम्प्युटर ल्याब लेख्छु भने हिरा कम्प्युटर ल्याब लेख्ने बित्तिकै मैले ओके गरेँ। ओके गर्ने बित्तिकै यो मेरो के हुन्छ ठ्याक्कै यो जुन भिडियो हुन्छ लोगोको ठाउँमा जुन ठाउँ हुन्छ नि त्यहाँ तपाईले लिइहाल्छ। यो तरिकाले यहाँबाट लेखेको टेक्स्टलाई तपाईले लोगो बनाउन सक्नुहुन्छ। म अहिले के गर्छु म सेभ गर्दिनु यसलाई। अप्सन छ यो तरिकाले तपाईले सेटिङहरु यसको मिलाउन सक्नुहुन्छ। त्यसपछि छ यहाँ हेर्नु तपाईहरुले यति सेटिङ तपाईहरुले बुझ्नु भयो भने तपाईहरुले यो होम दिनुभयो। तपाईले जस्तै अहिले तपाईले यो डेस्कटपको कुनै पनि ठाउँको
जस्तै तपाईँले यही क्लिक गर्नुभएको छ। यदि तपाईँलाई यसकै इमेज चाहियो भने तपाईँले यो पुरै डिस्प्लेको भने यहाँबाट तपाईँले इमेज क्याप्चर गर्न सक्नुहुन्छ। यो फोटो जहाँ देखिरहेको छ होइन, यति खाले तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि छ भिडियो। तपाईँहरूले यहाँ होममा गर्ने बित्तिकै यति सबै सेटिङको बारेमा आयो होइन। इमेज क्याप्चर तपाईँले F11 गर्नुहुन्छ भने सक्नुहुन्छ। यहाँ तपाईँले सेटिङ मिलाएको छ। जस्तै तपाईँले F12 गर्नुहुन्छ भने रेकर्ड स्टार्ट हुन्छ र यहाँ क्लिक गर्नुहुन्छ भने फेरि के हुन्छ, रेकर्ड स्टप हुन्छ। तपाईँले यसको रेकर्डको पनि सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि के छ, होम। त्यसपछि छ तपाईँहरूलाई जेनरलमा तपाईँहरूलाई जेनरल छ। जेनरलमा अब तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँले कुनै पनि भिडियो तपाईँले रेकर्ड गर्नुहुन्छ, तपाईँले कहाँ हेर्नु पर्यो भने त्यसपछि त्यसको लागि तपाईँले यहाँ लोकेसन दिएको छ। तपाईँहरूलाई यदि छैन भने यहाँबाट लोकेसन तपाईँहरूलाई मिलाउन सक्नुहुन्छ। तपाईँले कुन ठाउँमा चाहिँ यहाँबाट, ठिक छ, यहाँबाट गर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु, यहाँबाट तपाईँहरूले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यदि कुनै पनि भिडियो रेकर्ड गर्नुभयो भने तपाईँले हेर्नु पर्यो भने यहाँबाट ओपनको धेरै युज हुन्छ, त्यही भएर यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि एडभान्स छ। एडभान्समा तपाईँहरूले हेर्न सक्नुहुन्छ। ब्यान्डिक्यामको विन्डोज अलवेज टपमा छ। तपाईँले यो सबै सेटिङहरू मिलाउन सक्नुहुन्छ। र तपाईँहरूलाई म देखाउने छु कि योमा इम्पोर्टेन्स कुन छ। त्यसपछि यो तपाईँले जेनरलमा बुझ्नुभयो। अनि भिडियोमा जाने बित्तिकै तपाईँले यो सेटिङहरू तपाईँले यहाँ देखिसक्नु भएको छ। अब तपाईँहरूलाई म सिकाउने छु। यो चाहिँ तपाईँलाई सुरुमा तपाईँले नयाँ युजर हुनुहुन्छ भने तपाईँहरूलाई गाह्रो हुन्छ, किनकि तपाईँले जब यो भिडियो रेकर्ड गर्नुहुन्छ भने के हुन्छ, यो AVIमा लिन्छ अटोमेटिक ब्यान्डिक्यामले। तपाईँले के गर्नुपर्छ, MP4मा गर्नु, यसको साइज ठुलो गर्नु। तपाईँले भिडियोमा गएर अनि सेटिङमा गएर अनि यहाँ सेटिङमा जाने बित्तिकै पहिला AVIमा हुन्छ। तपाईँले के गर्नु, MP4मा क्लिक गर्नु। MP4मा क्लिक गर्ने बित्तिकै तपाईँलाई साइज यहाँ हेर्नु, साइज तपाईँहरूले लिन सक्नुहुन्छ 1080 लिनु अनि ओके गर्नुहुन्छ भने तपाईँलाई राम्रो क्वालिटी आउँछ। अनि अडियोको पनि यहाँ सेटिङ गर्नुहोस्, तपाईँले मिलाउन सक्नुहुन्छ, ओके गरिदिनु। यति खाले तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि छ इमेजको सेटिङ। तपाईँले मिलाउनु पर्यो भने यहाँ तपाईँलाई इमेज क्याप्चर गर्नुहुन्छ भने केमा चाहिँ JPG-मा चाहियो, PNG-मा चाहियो, त्यो गर्न चाहनुहुन्छ, यति खाले तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि एबाउट छ। तपाईँहरूले यति सेटिङहरू बुझ्नुभयो भने तपाईँले ब्यान्डिक्याम युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले ब्यान्डिक्याम युज गर्न आउँछ भने तपाईँहरूले कुनै पनि भिडियो स्क्रिनमा रेकर्ड गरेर तपाईँ कम्प्युटरमा अनि तपाईँहरूले युट्युबको लागि पनि भिडियो बनाउन सक्नुहुन्छ। र तपाईँहरूले यही तरिकाले नयाँ केही तपाईँहरूलाई चाहियो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। कमेन्ट गर्नु र तपाईँहरूलाई यो भिडियोको म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यो ब्यान्डिक्याम। र तपाईँहरूले भिडियो मनपर्छ भने साथीहरूलाई सेयर गर्नु र च्यानल सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।